Hello everyone, my name is Jiwan. आज चाहिँ हामी एउटा नयाँ प्रोडक्टलाई चाहिँ अनबक्सिङ गर्न गइरहेका छौं. गेस द प्रोडक्ट. हिरोको GoPro 8 Black. देख्न सक्नुहुन्छ. आज चाहिँ मैले यसलाई अनबक्सिङ गर्न गइरहेको छु. अब यसको अनबक्सिङ गर्नुभन्दा पहिला यसको बक्समा बाहिर के छ त्यो कुराहरु हेरौं. सबभन्दा पहिला हेरौं GoPro ओरिजिनल प्रोडक्टको चाहिँ स्टिकर यहाँनिर देख्न सक्नुहुन्छ. त्यस्तै यहाँ छ हिरो 8 ब्ल्याक. त्यसपछि अब यसको साइडमा हेरौं. यहाँनिर चाहिँ यसको फिचर्सहरु सर्टेन फिचर्सहरु चाहिँ यहाँनिर डिस्क्राइब गरिदिएको छ. यसले दिएको छ जस्तो यहाँ छ 12 मेगापिक्सल हैन, 4K 60 मा छ. त्यसपछि स्लो मो हैन, हाइपर स्मुथ, टाइम वार्प, लाइभ स्ट्रिमिङ हो. त्यस्तै liveBrust. त्यसपछि छ सुपर फोटो HDR मा. त्यसपछि RAW हो. त्यसपछि यहाँ तलपट्टि छ 33 फिट भनेको 10 मिटर पानीको चाहिँ डेप्थमा चाहिँ 10 मिटर सम्म पनि यो वाटरप्रुफ हुन्छ भनेको छ. त्यस्तै GPS पनि रहेको छ यसमा. त्यसपछि अर्को साइडमा हेरौं. यहाँनिर छ GoPro को सर्टेन पिक्चर्सहरु देखाएको छ. त्यस्तै अर्को साइडमा चाहिँ GoPro को केस, ब्याट्री हैन, माउन्ट, चार्जरहरु देखाएको छ. अब यसलाई चाहिँ हामीले अनबक्सिङ गर्नको लागि चाहिँ तलपट्टि यसको बटम साइडमा चाहिँ एउटा ब्लू टाइपको यो लेबल देख्न सकिन्छ. यो लेबललाई चाहिँ सर्लक्क तान्ने हो. अब हामीले हेरौं. यसलाई चाहिँ मैले अब यो लेबल उकाउन गइरहेको छु. ल, यो लेबल मैले उकाइदिएँ. त्यसपछि यस्तो भाग देखिन्छ. यसलाई चाहिँ हामीले सर्लक्क यसरी तान्ने हो. सर्लक्क तानिसकेपछि भित्र GoPro यो बट्टालाई मैले साइड लगाइदिएँ. त्यसपछि छ एउटा माउन्टमा राखेर चाहिँ GoPro यहाँनिर आएको छ. अब यो GoPro लाई हामीले निकाल्नलाई अलि अप्ठ्यारो रहेछ. ठीक छ, पहिला यता हेरौं के दिएको छ. अब हेरौं है त यो भित्र के छ. GoPro प्लस, यो GoPro को सर्टेन हार्डवेयरको पार्टहरु देखाइरहेको छ यसमा. त्यसपछि हैव एनी क्वेशन रे. यो सब GoPro को स्टिकर हामीले हेलमेट, बाइक जता पनि टाक्न सकिन्छ. त्यस्तै छ अर्को यो GoPro को म्यानुअल दिएको छ यसमा. त्यसपछि हेरौं यहाँ भित्र के छ. ल, यति ठुलो बट्टामा जम्मा यहाँनिर के छ, तीनवटा चीज दिएको छ. यो GoPro चार्जर, एउटा माउन्ट पनि राख्दिएको रहेछ. त्यसपछि यो ब्याट्रीहरु खाली छ. अब यसलाई यता फाल्दियौ. अब यो GoPro लाई निकालौं हामी. यो रहेको छ GoPro Hero 8 ब्ल्याक मा. अब यसको साथसाथै अब हामीले मेमोरी पनि किन्नुपर्ने हुन्छ. मेमोरी चाहिँ यो छुट्टै GoPro मा आउँदैन, यो छुट्टै नै किन्नुपर्ने हुन्छ. त्यस्तै यति चीज भइसकेपछि हामीले बाइकमा हाम्रो GoPro लाई राख्न सकिन्छ. यता फोकस गर्दा भाइ. GoPro ले दिएको चीजहरु, बक्समा दिएको चीज यति नै हो. ओके, अब यसलाई चाहिँ मैले अनमाउन्ट गर्दिन लागिरहेको छु. यो भयो. हिरो 8 मा चाहिँ
यसको जुन यो माउन्ट राख्ने जुन यो स्ट्यान्ड छ यसलाई चाहिँ सिम्पली यसरी अफ गर्न पनि सकिन्छ र पकेटमा सिम्पली पकेटमा राखेर हिँड्न पनि मिल्ने हुन्छ। अनि हामीलाई चाहिएको बेलामा फेरि यसलाई यो अफ गरेर फेरि यहाँनिर राख्न सकिन्छ। ओके, अब चाहिँ हामी यसमा ब्याट्री र अनि मेमोरी राखेर चाहिँ यसलाई फुल चार्ज गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ। अब हामी यसमा ब्याट्री राख्न गइरहेका छौँ। हामीसँग छ ब्याट्री पनि। लेट्स सी, यो ब्याट्री भयो। त्यस पछाडि अब यसको लागि चाहिँ यसको जुन ब्याट्रीको डोर छ यो ओपन गर्नको लागि चाहिँ सुरुमा अलिकति कन्फ्युजन हुनसक्छ। त्यसको लागि चाहिँ हामी हेर्न सक्छौँ। अलिकति फोकस गर्दा यो छ एउटा माथि एउटा क्याप छ यसमा। यो क्यापलाई चाहिँ यसरी हल्का माथि सारिसकेपछि यहाँनिर एउटा रेड लाइन देखिन्छ। अब यो देखिसके पछाडि चाहिँ हामी यहाँबाट माथि यसलाई सिम्पली यसरी खोल्न सकिन्छ। अब यहाँनिर म ब्याट्री राखिदिन्छु। ओके, ब्याट्रीभन्दा पहिला मेमोरी राख्छौँ। हामीसँग मेमोरी चाहिँ एक्स्ट्रा किन्नुपर्ने हुन्छ। गोप्रोले मेमोरी दिएको छैन। अब यहाँनिर मेमोरी राख्नको लागि ठ्याक्कै ब्याट्री सँगसँगै यसको मेमोरी राख्ने ठाउँ छ। मैले अब यहाँनिर मेमोरीलाई इन्सर्ट गरिदिएँ। ओके, अब ब्याट्रीलाई राखिदिउँ। ओके, अब यो यसलाई चार्ज गर्नको लागि चाहिँ यो डोरलाई क्लोज नगरिकन नै चार्ज गर्नुपर्ने छ। यो 8 मा चाहिँ हामीले सिम्पली यसको टाइप चार्जर पनि सी टाइपको रहेछ।